नागरिकता विधेयक फिर्ता लिएर सरकारले जनताको अधिकार खोसेको नेकपा एमालेका सांसद विशाल भट्टराईको भनाई। सरकारले भित्रभित्रै एसपीपीमा सम्झौता गर्ने कुरा सुनेको एमाले सांसद भीम रावलको स्पष्टोक्ति। एसपीपीमा गरेको राष्ट्रघात लुकाउन एमालेले आफूमाथि आक्रमण गरेको नेकपा माओवादी केन्द्रका नेता जनार्दन शर्माको भनाई। गरिब देशका थप 7 करोड 10 लाख मानिस चरम गरिबीमा पुग्ने संयुक्त राष्ट्र सङ्घ विकास कार्यक्रम UNDP को चेतावनी। अमेरिकी स्ट्रेट पार्टनरशिप प्रोग्राम एसपीपीमा सहभागी नहुने मन्त्री परिषदको निर्णय तत्काल अमेरिकालाई पत्राचार गर्न नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक देव गुरुङको सरकारसँग माग। पूर्व अर्थमन्त्री जनार्दन शर्मा माथिको छानबिन गर्न गठित समितिमा आफूहरूले संवैधानिक सर्वोच्चता कायम गरेर अनुसन्धान गर्ने संसदीय समितिका सदस्य एवं एमाले सांसद खगराज अधिकारीको भनाई। नेकपा माओवादी केन्द्रले नेता नारायण काजी श्रेष्ठ र कृष्ण बहादुर महरालाई उपाध्यक्ष बनायो। राजस्व लक्ष्य पूरा गर्न नाका भन्सारले सामान रोक्नुको कुनै अर्थ नरहेको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडुको भनाई। 7 प्रदेशका गृहमन्त्रीहरूको भेला जनकपुरमा जारी। संसदमा पेश गर्ने नयाँ नागरिकता सम्बन्धी विधेयक फास्ट ट्र्याकबाट पारित हुने वन तथा वातावरण मन्त्री प्रदीप यादव को भनाई। आगामी आर्थिक वर्षका लागि नयाँ बजेट पेश गर्न नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालको माग। बैंक तथा वित्तीय संस्थाले प्रवाह गरेको कर्जाले व्यापार घाटा बढाएको बैंक तथा वित्तीय संस्था परिसंघको अध्ययन प्रतिवेदनको निष्कर्ष। आगामी मौद्रिक नीतिमा बैंकको सीडी रेसियो 95% पुर्याउनु पर्ने बैंक तथा वित्तीय संस्था परिसंघको सुझाव। आगामी चुनावका लागि निर्वाचन आयोगले तोकेको खर्च अव्यावहारिक भएको पूर्व प्रमुख निर्वाचन आयुक्त भोजराज पोखरेलको दावी। बसोबासलाई सुरक्षित बनाउनका लागि राष्ट्रिय मापदण्ड आवश्यक रहेको माओवादी केन्द्रकी सांसद उर्मिला अर्यालको धारणा। सवारी साधनको जाँच पासमा कडाई गर्नुपर्ने एकीकृत समाजवादीकी सांसद जयन्ती देवी राईको भनाई। ओम्नी यति र बालुवाटार जग्गा प्रकरणको सम्बन्धमा छानबिन गर्न सरकारलाई एमाले सांसद खेमलाल भट्टराईको चुनौती। वायु सेवा निगमका कार्यकारी अध्यक्ष अधिकारीलाई निलम्बन नगर्न सर्वोच्च अदालतको आदेश। काठमाडौँ उपत्यकामा थप 2 जनामा हैजा संक्रमण पुष्टि। राज्य व्यवस्था समितिबाट नेपाल प्रहरी र प्रदेश प्रहरी संशोधन विधेयक पारित। किसानले मल अझै पाउन नसकेको भन्दै कांग्रेस सांसद ढिला संग्रौलाले सरकारको गरिन् चर्को आलोचना। धरान उपमहानगरपालिकाको आगामी आर्थिक वर्षको बजेट सर्वसम्मत पारित। कार्यपालिका बैठकमै कड्किए मेयर हर्क साम्पाङ। सीपीसीका विदेश विभाग प्रमुख लिउ जियान चाओ नेपाल आउँदै। नेपाल प्रहरीको केन्द्रीय प्रवक्ताको जिम्मेवारी डीआईजी टेक प्रसाद राईलाई। नेपालमा बसेर अमेरिकामा ठगी पीडित खोज्न इन्टरपोलसँग सहकार्य गर्दै नेपाल प्रहरी। भारतले गर्यो पिठो र आटा निर्यातमा कडाई। करेन्ट लागेर पोखरामा 1 जनाको मृत्यु। साझा यातायातका 3 वटा विद्युतीय बस सञ्चालन। नेप्से परिसूचक 16.60 अङ्कले गिरावट हुँदै 2027.32 बिन्दुमा पुग्यो। सीवाईसी नेपाल र आँधीखोला लघुवित्तले गरे मर्जर सम्झौता। बेलायती प्रधानमन्त्री जोन्सनले कन्जर्भेटिभ पार्टीको नेताबाट राजीनामा दिने। आईसीसी क्रिकेट विश्वकप लिग 2 अन्तर्गत स्कटल्यान्डमा अर्को साता सुरु हुने 5औं श्रृङ्खला अघि नेपाली राष्ट्रिय क्रिकेट टिमको क्यानाडामा तयारी सकियो। र समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत आज हामी हात गुडा बाउडिने समस्या र यसको कारण के हो यसको विषयमा जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव नमस्कार। समाचारपाटी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। सदाको झैं आज पनि हामी उपस्थित भएका छौँ आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्यूज, न्यूज अपडेट अनि तपाईलाई काम लाग्ने महत्त्वपूर्ण खबरहरू लिएर। हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, कस्तो लाग्दैछ, आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव देशभित्रबाट हेरिरहनु भएको छ भने आफू रहेको गाउँ ठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव आजका महत्त्वपूर्ण समाचारहरू सुरु गरौँ। सरकारले नागरिकता विधेयक फिर्ता लिएको प्रसङ्गबाट।
नेकपा एमालेका सांसद विशाल भट्टराईले सरकारले नागरिकता विधेयक फिर्ता लिएर नागरिकको सामान्य हक खोसेको आरोप लगाउनु भएको छ। प्रतिनिधि सभाको बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै सांसद भट्टराईले सरकारले छलफल भइसकेको र एक हिसाबले टुङ्गिसकेको नागरिकता विधेयक फिर्ता लिएर नागरिकको सामान्य अधिकार पनि खोस्ने काम गरिरहेको आरोप लगाउनु भएको हो। उहाँले लामो समयदेखि नागरिकताबाट वञ्चित भएका नागरिकहरूका लागि नेपालको नागरिकता प्रदान गर्न लागि परे पनि सरकारले अहिले फिर्ता लिँदा नेकपा एमाले आश्चर्यमा परेको बताउनुभयो। उहाँले नेकपा एमाले एक किसिमले नागरिकता विधेयक पास गर्न सहयोग गर्न तयार रहेको भए पनि अर्को विधेयक ल्याउने सरकारको निर्णयलाई त्यसभित्रका कुराहरू नहेरी समर्थन नगर्ने पनि बताउनुभयो। नेकपा एमालेका सांसद डाक्टर भीम रावलले सरकारले भित्रभित्रै अमेरिकी राज्य साझेदारी कार्यक्रम एसपीपीमा सम्झौता गर्ने काम अगाडि बढाइरहेको आरोप लगाउनु भएको छ। प्रतिनिधि सभाको बैठकपछि सञ्चारकर्मीहरूसँगको कुराकानीमा सांसद रावलले यस्तो बताउनु भएको हो। उहाँले कुनै न कुनै किसिमबाट सरकारले एसपीपीमा जोडिने रणनीति गरिरहेको कुरा सुनिएको भन्दै यसबारेमा गहन अध्ययन र खोजको आवश्यकता रहेको बताउनुभयो। सांसद रावलले सम्झौता अघि नबढाउने बारेमा मन्त्रीहरूले नै संसदमा स्पष्ट पार्दा समेत प्रधानमन्त्री शेरबहादुर देउवाले अमेरिकालाई पत्र नपठाउनु नेपाललाई शक्ति राष्ट्रहरूको द्वन्द्वमा धकेल्नका लागि साझेदारी कार्यक्रममा कुनै न कुनै किसिमले नेपाललाई अल्झाइरहने चलखेल गर्न लागि बताउनुभयो। उहाँले सत्ता पक्षकै सांसदले पत्र नपठाएको कुरा संसदमा राखेको उल्लेख गर्दै प्रधानमन्त्रीले यसको जवाफ दिन आवश्यक रहेको बताउनुभयो। उहाँले यतिको समय बितिसक्दा पनि पत्र नपठाउनु गम्भीर भएको उल्लेख गर्नुभएको छ। नेकपा माओवादी केन्द्रका नेता जनार्दन शर्माले प्रमुख प्रतिपक्षी दल नेकपा एमाले अमेरिकी सेनाको स्टेट पार्टनरसिप प्रोग्राम एसपीपीको मुद्दा ओझेलमा पार्न आफूमाथि आक्रमण भएको बताउनुभयो। एसपीपीमा सहभागी हुन पत्राचार गरेको विषयमा एमाले नेतृत्वको सरकार दोषी देखिएको भन्दै शर्माले यही मुद्दालाई ओझेल पार्न आफूमाथि आक्रमण भएको बताउनु भएको हो। बजेट निर्माणका क्रममा अनाधिकृत व्यक्ति प्रवेश गराई करको दर हेरफेर गराएको भन्दै शर्मामाथि छानबिन गर्न प्रतिनिधि सभाले बुधबार विशेष समिति गठन गरेको छ। समिति गठन भएपछि शर्माले बुधबार नै अर्थमन्त्री पदबाट राजीनामा दिनुभएको हो। राजीनामाको भोलिपल्ट बिहिबार कमलादी स्थित नेपाल प्रज्ञा प्रतिष्ठानको सभाहलमा माओवादी केन्द्रीय समिति बैठकमा सम्बोधन गर्दै शर्माले एसपीपीमा राष्ट्रघात भएको मुद्दा ओझेल पार्न यो मुद्दा उठाइएको हो। उहाँले भन्नुभयो एसपीपीको मुद्दा ओझेल पार्न जुन खालको व्यवहार गरिएको छ यसको प्रतिवाद गर्न आवश्यक छ। शर्माले हाल निर्वाचन आयुक्त रहनुभएका तत्कालीन रक्षा मन्त्रालयका सचिव ईश्वरी प्रसाद पौडेलको भनाई बाहिर आएपछि एसपीपीमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली दोषी रहेको पुष्टि भएको पनि दाबी गर्नुभयो। संयुक्त राष्ट्र संघीय विकास कार्यक्रम यूएनडीपीले थप 7 करोड 10 लाख जना नागरिक चरम गरिबीमा पुग्ने चेतावनी दिएको छ। यूएनडीपीले प्रकाशित गरेको नयाँ प्रतिवेदनले बढ्दो महँगी र जीवन निर्वाहमा परिरहेको समस्याका कारण गरिब देशका 7 करोड 10 लाख जनसङ्ख्या चरम गरिबीमा धकेलिने जोखिम रहेको जनाएको हो। यूएनडीपीका प्रशासक अचिम स्टेनरले बढ्दो महँगीले अफ्रिका र एसियाका गरिब देशका नागरिक यसअघि नै समस्यामा पारिसकेको उल्लेख गर्दै पछिल्लो समयको सङ्कटले 159 विकासोन्मुख देशका लाखौं नागरिक समस्यामा पर्ने देखिएको बताएको समाचार संस्था रोयटर्सले जनाएको छ। सत्ता साझेदार नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक देव प्रसाद गुरुङले अमेरिकी स्टेट पार्टनरसिप प्रोग्राम एसपीपीमा सहभागी नहुने मन्त्री परिषदको निर्णय तत्काल अमेरिकालाई पत्राचार गर्न सरकारसँग माग गर्नुभएको छ। प्रतिनिधि सभाको बैठकको शून्य समयमा बोल्दै प्रमुख सचेतक गुरुङले नेपाल सरकार मन्त्री परिषदको सो निर्णय परराष्ट्र मन्त्रालयले अझै अमेरिकालाई पत्राचार नगरेको भन्दै असन्तुष्टि समेत व्यक्त गर्नुभयो। उहाँले एमसीसी सम्झौतासँगै संसदबाट पारित 12 व्याख्यात्मक घोषणा अमेरिकाले स्वीकार गर्छ कि गर्दैन भन्ने विषयमा सरकार स्पष्ट हुनुपर्ने बताउनुभयो। उहाँले सो व्याख्यात्मक घोषणा अमेरिकाले स्वीकार गरे मात्रै सो परियोजना नेपालमा लागू हुने पनि स्मरण गराउनु भएको छ। पूर्व अर्थमन्त्री जनार्दन शर्मामाथि छानबिन गर्न गठित संसदीय समितिका सदस्य एवं नेकपा एमालेका सांसद खगराज अधिकारीले आफूहरूले संवैधानिक सर्वोच्चता कायम गरेर अनुसन्धान गर्ने बताउनु भएको छ। प्रतिनिधि सभा बैठकपछि सञ्चारकर्मीहरूलाई संक्षिप्त प्रतिक्रिया दिँदै उहाँले पूर्व अर्थमन्त्री शर्माले बजेट निर्माणका क्रममा नियम कानुनहरूको पालना नगर्नु अक्षम्य रहेको बताउनुभयो। उहाँले कानुन र संविधानभन्दा माथि व्यक्ति नहुने भन्दै संविधानको सर्वोच्चतालाई कायम गरेर अनुसन्धान गर्ने बताउनु
बताउनुभयो। उहाँले आफूहरूले कसैलाई दोषी करार गरेर बदला लिनु नपरेको उल्लेख गर्दै पूर्वाग्रह राखेर काम नगर्ने पनि स्पष्ट पार्नु भएको छ। नेकपा माओवादी केन्द्रले नेता नारायण काजी श्रेष्ठ र कृष्णबहादुर महरालाई उपाध्यक्ष बनाएको छ। काठमाडौँमा बसेको पार्टीको केन्द्रीय कमिटिको बैठकले पार्टीको उपाध्यक्षमा नेता नारायण काजी श्रेष्ठ र कृष्णबहादुर महरालाई चयन गरेको हो। बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै पार्टीका उपाध्यक्ष कृष्णबहादुर महराले बैठकले 156 जनाको पोलिट ब्युरो गठन गरेको बताउनुभयो। उहाँले 125 जना सदस्य र वैकल्पिक 31 जना सदस्य सहितको पोलिट ब्युरो गठन गरेको र 41 जनाको स्थायी कमिटी सदस्य स्थायी समिति गठन गरेको जानकारी दिनुभयो। उहाँले अहिले स्थायी कमिटीमा 15 जनाको मात्रै नाम राखिएको पनि बताउनु भएको छ। त्यसैगरी पार्टीका नेता गिरिराजमणि पोखरेलले पदाधिकारीको सन्दर्भमा पनि बैठकमा छलफल भएको र अबको केही दिनमा नै पदाधिकारीको टुङ्गो लाग्ने बताउनुभयो। नेता पोखरेलले केन्द्रीय समितिले पूर्णता पाउन ढिलाइ हुँदा पदाधिकारी र कमिटी सदस्यहरू चयन हुन ढिला भएको पनि बताउनु भएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडुले वीरगञ्ज भन्सारको राजस्व लक्ष्य पूरा गर्नका लागि चोभार सुक्खा बन्दरगाह आउने कन्टेनरहरू वीरगञ्जमा रोक्न नमिल्ने बताउनु भएको छ। मन्त्रालयमा चोभार सुक्खा बन्दरगाह पूर्ण क्षमतामा सञ्चालनमा ल्याउने सम्बन्धमा सरोकारवाला निकायहरूसँगको छलफल कार्यक्रममा बोल्दै मन्त्री बडुले यस्तो बताउनु भएको हो। उहाँले राजस्व सङ्कलनको लक्ष्य पूरा गर्नका लागि वीरगञ्जमा सामान ब्लक गर्दा ब्लकको ब्लक रहने र नाकाको लोड नहट्ने हो भने कुनै अर्थ नहुने भन्दै त्यस्तो गर्न नहुने बताउनुभयो। मन्त्री बडुले वीरगञ्ज नाकाबाट काठमाडौँ उपत्यकामा आउने सामान धेरै भएकाले उपत्यकामा आउने लोड मात्रै घटाउन सके पनि छिटो छरितो हुने बताउनु भएको छ। उहाँले छिटो छरितो भएर सुविधाहरू बढ्दै जाँदा राजस्व पनि वृद्धि हुने बताउनुभयो। मन्त्री बडुले चोभार सुक्खा बन्दरगाहलाई गतिशील र पूर्ण रूपमा चलाउन कहाँ के समस्या रहेको छ बुझ्न इन्टरमोडललाई निर्देशन पनि दिनुभएको छ। सातवटै प्रदेशका गृह तथा आन्तरिक मामिला मन्त्रीहरूको भेला जनकपुरमा भइरहेको छ। संघीय सरकारले प्रहरी समायोजनमा आलटाल र प्रहरी भर्ना गर्ने अधिकार नदिएको भन्दै मध्य प्रदेशको अगुवाईमा बिहिबारबाट सातै प्रदेशका गृह तथा आन्तरिक मामिला मन्त्रीहरूको भेला जनकपुरमा भएको हो। शान्ति सुरक्षाको जिम्मेवारी प्रदेश सरकारको भए पनि संघीय सरकारले त्यसलाई दिन आलटाल गरिरहेको भन्दै मध्य प्रदेश सरकारले संघीय सरकारमाथि दबाब दिने उद्देश्यले भेलाको आयोजना गरेको हो। प्रदेशका गृह तथा सञ्चार मन्त्रालयले शान्ति सुरक्षा तथा विपद व्यवस्थापन सम्बन्धी अन्तर प्रदेश अनुभव आदान प्रदान तथा छलफल कार्यक्रम राखे पनि प्रहरी समायोजनका लागि दबाब दिने उद्देश्य लिएको छ। भेलालाई सम्बोधन गर्दै मध्य प्रदेशका मुख्यमन्त्री लालबाबु राउतले अधिकारका लागि सबै सङ्गठित हुनुपर्ने बताउनुभयो। उहाँले प्रदेशलाई अधिकार नदिने र संघीयतालाई कार्यान्वयन गर्न नदिने तत्त्वहरूले नै प्रहरी प्रदेशको हातमा अधिकार ल्याउन नदिने चलखेल गरेको पनि आरोप लगाउनुभयो। मुख्यमन्त्री राउतले संविधानको कार्यान्वयन गर्ने दायित्व सबैको भए पनि त्यसलाई कार्यान्वयन हुन नदिने बेइमानी भइरहेको पनि बताउनु भएको छ। उहाँले मधेससहित शोषित पीडित जनताहरू लडेर आफ्नो अधिकारको पहिचानका लागि संघीयता ल्याएको बताउँदै संघीयतालाई सफल कार्यान्वयन गराउने दायित्व सबैको रहेको पनि बताउनु भएको छ। वन तथा वातावरण मन्त्री प्रदीप यादवले संसदमा पेश गर्ने नयाँ नागरिकता सम्बन्धी विधेयक फास्ट ट्र्याकबाट पारित हुने बताउनु भएको छ। प्रतिनिधि सभाको बैठकपछि सञ्चारकर्मीहरूलाई संक्षिप्त प्रतिक्रिया दिँदै उहाँले सरकारले संसदमा पेश गर्ने नागरिकता सम्बन्धी नयाँ विधेयक फास्ट ट्र्याकबाट पारित हुने बताउनुभयो। उहाँले जन्मसिद्धका छोराछोरी अनागरिक भएर बाँच्नु परेको भन्दै सर्वसम्मत रूपमा विधेयक पारित गर्नुपर्ने बताउनु भएको हो। नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले आगामी आर्थिक वर्षका लागि नयाँ बजेट पेश गर्न सरकारसँग माग गर्नु भएको छ। प्रतिनिधि सभाको बैठकमा शून्य समयमा बोल्दै सांसद सुवालले अर्थमन्त्री जनार्दन शर्माले राजीनामा दिएकाले उहाँले प्रस्तुत गरेर संसदबाट पारित भएको सो बजेट खारेज गरी नयाँ ल्याउन जरुरी रहेको बताउनु भएको हो। सांसद सुवालले एसपीपीमा सहभागी नहुने मन्त्री परिषदको निर्णय अमेरिकालाई पत्राचार नगरेको भन्दै परराष्ट्र मन्त्री डाक्टर नारायण खड्कालाई कारबाही गर्न पनि सरकारलाई दबाब दिनुभएको छ। बैंक तथा वित्तीय संस्थाले प्रवाह गरेको कर्जाले व्यापार घाटा बढाएको बैंक तथा वित्तीय संस्था परिसङ्घको एक अध्ययन प्रतिवेदनले देखाएको छ। बैंक तथा वित्तीय संस्था परिसङ्घ नेपाल सिविफिनले त्रिभुवन विश्वविद्यालय केन्द्रीय अर्थशास्त्र विभागसँगको सहकार्यमा गरेको अध्ययनले यस्तो निष्कर्ष निकालेको हो। काठमाडौँमा पत्रकार सम्मेलन गर्दै सिविफिनले उक्त अध्ययन सार्वजनिक गरेको हो। सार्वजनिक अध्ययन प्रतिवेदनमा व्यापार घाटा बढ्नुको मुख्य कारण रेमिटेन्स र बैंक तथा वित्तीय संस्थाबाट निजी क्षेत्रमा प्रवाह हुने
कर्जा नै रहेको बताएको छ। रेमिटेन्सले बैंकमा निक्षेप बढाएको र बैंकले कर्जा लगानीको हिसाबले व्यापार घाटा बढाएको देखाएको छ। व्यापार घाटाको सम्बन्ध रेमिटेन्ससँग 75%, बैंकको कर्जामा 85% र निक्षेप र रेमिटेन्सको अन्तर सम्बन्ध 83% रहेको देखाएको हो। प्रतिवेदन सार्वजनिक गर्दै त्रिभुवन विश्वविद्यालयका एसोसिएट प्राध्यापक डाक्टर रमेश पौडेलले रेमिटेन्सलाई लामो समयसम्म होल्ड गर्न र बैंकहरूको कर्जा लगानी गर्ने क्षेत्र छुट्याउनु पर्ने देखिएको बताउनुभयो। उहाँले अध्ययन गर्दा नेपालको उत्पादन क्षेत्रमा 1996 सम्म उच्च वृद्धि भएको देखिएको बताउनु भएको छ। यसैबीच बैंक तथा वित्तीय संस्था परिसंघ नेपाल सिविफिनले आगामी मौद्रिक नीतिमा बैंकको सीडी रेसियो 95% पुर्याउनु पर्ने सुझाव दिएको छ। काठमाडौँमा पत्रकार सम्मेलन गर्दै सिविफिनले आगामी मौद्रिक नीतिमा बैंकको सीडी रेसियो 95% पुर्याउनु पर्ने सुझाव दिएको हो। सिविफिनले मौद्रिक नीतिमा राष्ट्र बैंकले 3वटा माग प्रमुख रूपमा उठाएको छ, जसमा बैंकको सीडी रेसियो 5% बढाउने वा सीडीसी रेसियो कायम गर्ने, बैंकले कर्जा विस्तार उत्पादनमूलक क्षेत्रमा मात्रै सबभन्दा बढी गरेर उत्पादन, उद्योग र आयात कर्जाको ब्याज दर फरक बनाउनु पर्ने र रेमिटेन्सलाई उत्पादन क्षेत्रमा लगानी वा सञ्चितमा लैजानु पर्ने सुझाव दिएको छ। सिविफिनले मौद्रिक नीतिमा उत्पादनमूलक क्षेत्रमा लगानी विस्तार गर्नका लागि प्रोत्साहन सहित आवश्यक नीतिगत व्यवस्था गर्न राष्ट्र बैंकलाई सुझाव दिएको हो। पत्रकार सम्मेलनमा बोल्दै सिविफिनका अध्यक्ष पवन गोल्यानले मुख्य 3 माग रहेको बताउनुभयो। उहाँले विदेशबाट आउने रेमिटेन्सलाई उत्पादन क्षेत्रमा लगानी र सञ्चितमा ल्याउनु पर्ने बताउनुभयो। अध्यक्ष गोल्यानले बैंकहरूको लगानी सीडी रेसियोबाट आएको लगानी एक मात्रै उत्पादन क्षेत्रमा लगानी लगाउनु अहिलेको आवश्यकता भएको पनि बताउनु भएको छ। पूर्व प्रमुख निर्वाचन आयुक्त भोजराज पोखरेलले निर्वाचन आयोगले चुनावका लागि तोकेको खर्च अव्यावहारिक भएको आरोप लगाउनु भएको छ। लोकतान्त्रिक विकास केन्द्र र सुशासन पाठशालाको संयुक्त आयोजनामा आर्थिक सुशासन र निर्वाचन विषयक अन्तर्क्रियामा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले निर्वाचनमा उम्मेदवारी दिएका नेताहरूले नै निर्वाचन आयोगले तोकेको भन्दा 8 गुणा बढी रकम खर्च हुने उल्लेख गरेको भन्दै यो अव्यावहारिक भएको बताउनुभयो। पूर्व प्रमुख निर्वाचन आयुक्त पोखरेलले निर्वाचनमा धेरै पैसा खर्च हुने चिन्ता मात्र नभई राजनीतिज्ञहरूलाई पैसाले किन्ने अवस्था सृजना भएको उल्लेख गर्नुभयो। उहाँले निर्वाचन संयन्त्र अपराधीको पकडमा जानुले पनि समस्या सृजना भइरहेको बताउनुभयो। पूर्व प्रमुख निर्वाचन आयुक्त पोखरेलले निर्वाचनको परिणामलाई पैसाले किन्नुपर्ने बाध्यता सृजना हुनुले देशलाई क्षति पुग्ने पनि बताउनु भएको छ। नेकपा माओवादी केन्द्रकी सांसद उर्मिला अर्यालले बसोबासलाई सुरक्षित बनाउनका लागि राष्ट्रिय मापदण्ड आवश्यक रहेको बताउनुभयो। राष्ट्रिय सभा बैठकमा विशेष समयमा बोल्दै सांसद अर्यालले वर्षायामको समयमा बाढी तथा पहिरोका कारण धेरै अव्यवस्थित बसोबासलाई बगाउने र ठूलो जनधनको क्षति हुने भएकाले बसोबासलाई व्यवस्थित बनाउनका लागि राष्ट्रिय मापदण्ड बनाउनु पर्ने बताउनु भएको हो। उहाँले सुरक्षित वासस्थानका लागि राष्ट्रिय मापदण्ड सहितको नक्साङ्कन गर्नुपर्ने बताउनुभयो। सो मापदण्डलाई पालिकाहरूले कार्यान्वयन गराउने उहाँको भनाइ छ। यसो गर्न सकेमा वर्षायाममा हुने जनधनको क्षति रोक्न सकिने उहाँको भनाइ छ। सांसद अर्यालले सडक पेटीमा बसेर व्यापार गर्नेहरूको जीविकोपार्जनका लागि सरकारले सहज वातावरण तयार गरिदिनुपर्ने बताउनुभयो। नेकपा एकीकृत समाजवादीकी सांसद जयन्ती देवी राईले सवारी साधनको जाँच पासमा कडाई गर्नुपर्ने बताउनुभयो। राष्ट्रिय सभाको बैठकको विशेष समयमा बोल्दै सांसद राईले सवारी साधनको जाँच पासमा लापरवाही हुने गरेका कारण सवारी साधनको दुर्घटना बढेको बताउनुभयो। आर्थिक लेनदेनका आधारमा सवारी साधनको जाँच पास गरेको र बिग्रिएका सवारी साधन गुडाउँदा दुर्घटना हुने गरेको पनि उहाँको भनाइ छ। जाँच पास केवल कागजपत्र देखाउनका लागि मात्र गरिएकाले यसमा कडाई गर्नुपर्ने पनि उहाँको भनाइ रहेको छ। नेकपा एमालेका सांसद खिमलाल भट्टराईले ओमनी एती र बालुवाटार जग्गा प्रकरणको सम्बन्धमा छानबिन गर्न सरकारलाई चुनौती दिनुभयो। राष्ट्रिय सभा बैठकको विशेष समयमा बोल्दै सांसद भट्टराईले विगतमा ओमनी वाइड बडी जहाज एती होल्डिङ्स र बालुवाटार जग्गा प्रकरणको सम्बन्धमा संसदमा प्रश्न उठेको भन्दै यस विषयमा छानबिन गर्न सरकारलाई चुनौती दिनुभएको हो। उहाँले गठबन्धन सरकारले यी प्रकरणहरूमा किन अहिलेसम्म छानबिन नगरेको हो भनेर प्रश्न समेत गर्नुभयो। उहाँले उल्लेखित प्रकरणहरूमा तत्कालीन नेकपा एमालेका सरकारका मन्त्रीहरू र एमालेका नेताहरूको संलग्नता नरहेको जिकिर गर्नुभयो। उहाँले वर्तमान सरकारले छानबिन गरी अपराध भएको हो भने अपराधीलाई कारबाही गर्नुपर्ने बताउनुभयो। यथार्थ बाहिर ल्याउन नसके भ्रम छर्ने काम बन्द गर्न उहाँले आग्रह गर्नुभएको छ।
सर्वोच्च अदालतले नेपाल वायु सेवा निगमका कार्यकारी अध्यक्ष युवराज अधिकारीलाई निलम्बन नगर्न अन्तरिम आदेश दिएको छ। नेपाल वायु सेवा निगम ऐन 2019मा निगमको कार्यकारी अध्यक्षलाई निलम्बन गर्ने व्यवस्था नभएको भन्दै न्यायाधीश तिलप्रसाद श्रेष्ठको इजलासले अन्तरिम आदेश दिएको जनाइएको छ। काठमाडौँ उपत्यकामा थप 2 जनामा हैजाको संक्रमण पुष्टि भएको छ। एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले जनाएको छ। गैराती कागेश्वरी मनहरा नगरपालिका 6 का 12 वर्षीय बालक र काठमाडौँ 13 का 58 वर्षीय पुरुषमा हैजा भेटिएको हो। यो सँगै अहिलेसम्म काठमाडौँ उपत्यकामा 23 जनामा हैजाको संक्रमण पुष्टि भएको महाशाखाका निर्देशक डाक्टर चुमनलाल दासले जानकारी दिनुभयो। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिले नेपाल प्रहरी र प्रदेश प्रहरी कार्य सञ्चालन सुपरिवेक्षण र समन्वय ऐन 2076लाई संशोधन गर्न बनेको विधेयक समितिबाट पास गरेको छ। सिंहदरबार स्थित समितिको सभा कक्षमा बसेको समितिको बैठकले नेपाल प्रहरी र प्रदेश प्रहरी कार्य सञ्चालन सुपरिवेक्षण र समन्वय ऐन 2076लाई संशोधन गर्न बनेको विधेयक समितिबाट पास गरेको हो। नेपाल प्रहरी र प्रदेश प्रहरी कार्य सञ्चालन सुपरिवेक्षण र समन्वय ऐन 2076लाई संशोधन गर्न बनेको विधेयकमा 5 वटा दफामा संशोधन भएको थियो। त्यसमा दफा 2 नेपाल प्रहरीले अनुसन्धान गर्ने विषयमा अध्यागमन सम्बन्धी कसुर रहेको थियो। अध्यागमनको कार्य नेपाल प्रहरीबाट नै हुनुपर्ने गरी विधेयक पास गरिएको समितिकी सचिव बबिता मिश्रले बताउनुभयो। उहाँले काठमाडौँ उपत्यकाका काठमाडौँ, भक्तपुर र ललितपुर जिल्लामा प्रदेश प्रहरीको काम, कर्तव्य र अधिकारको प्रयोग तथा प्रदेश प्रहरीले अनुसन्धान गर्ने कसुरको अनुसन्धान समेत नेपाल प्रहरीले गर्ने गरी विधेयक समितिबाट पास गरिएको बताउनुभयो। समिति सचिव मिश्रले नेपाल प्रहरीबाट सम्पादन हुने कामका लागि काठमाडौँ, ललितपुर र भक्तपुर जिल्लामा नेपाल प्रहरी अन्तर्गतका प्रहरी कार्यालयहरू रहने पनि बताउनुभयो। सत्तारूढ घटक नेपाली कांग्रेसकी सांसद डाक्टर डिला संग्रौलाले किसानले मल अझै पाउन नसकेको भन्दै सरकारको चर्को आलोचना गर्नुभयो। प्रतिनिधि सभा बैठकको शून्य समयमा बोल्दै सांसद संग्रौलाले मानो रोपेर मुरी उमार्ने बेलामा सरकारले किसानलाई मल उपलब्ध गराउन नसकेको उल्लेख गर्दै आक्रोश व्यक्त गर्नुभएको हो। उहाँले किसानले कहिले मल पाउँछन् यसबारे संसदलाई जानकारी गराउन पनि सरकारसँग माग गर्नुभयो। सांसद संग्रौलाले बाढी पहिरो पीडितहरूलाई राहत दिने तथा उद्धार गर्ने र प्रकोप न्यूनीकरणका सम्बन्धमा सरकारले के गरिरहेको छ नि भनेर जिज्ञासा समेत राख्नु भएको छ। धरान उपमहानगरपालिकाले आगामी आर्थिक वर्ष 2079-80 को बजेट सर्वसम्मत पारित गरेको छ। नगरसभाबाट बजेट पारित भएको उपमहानगरपालिकाका प्रवक्ता सूर्यबहादुर भट्टराईले जानकारी दिनुभयो। धरानले असार 10 गते 1 अर्ब 68 करोड 58,23,000 बजेट नीति तथा कार्यक्रम सार्वजनिक गरेको थियो। यसैबीच बजेट पारित हुनु अघिको कार्यपालिका बैठकमा भने विवाद भएको थियो। मेयर हर्क साम्पाङ बजेट पारित गर्न नदिएको भन्दै कार्यपालिका सदस्यसित बैठकको सुरुमै आक्रोशित बन्नु भएको थियो। उहाँले बैठकको सुरुमा नै प्रश्न गर्नुभयो, बजेट पारित गर्ने कहिले? जहिले पनि बैठक स्थगित गर्ने? स्वतन्त्रले मेयर जित्यो, यसलाई असफल बनाउनु पर्छ भनेको हो कि के हो त? हर्क साम्पाङ असफल हुनु भनेको व्यक्ति होइन, पुरै धरान असफल हुनु हो। मैले मात्र बनाएको हो बजेट, विषयगत समितिले छलफल गरेको छैन, उहाँको प्रश्न थियो। बजेट पारित गर्नका लागि बैठक बोलाएर पनि पटक पटक स्थगित भएको थियो। त्यसैले सुरुमै आक्रोशित भएका मेयर साम्पाङ त्यतिमै रोकिनु भएन। म निकटतम प्रतिद्वन्दी भन्दा 5,000 बढी मत ल्याएर जितेको हो, स्वीकार नगर्ने उहाँको प्रश्न छ। तपाईहरूले धराने जनतालाई कसरी जवाब दिनुहुन्छ? कहिले पास गर्ने बजेट? 80 सालको असारमा पास गर्ने बजेट बैठक जहिले सारेको छ, जहिले सारेको छ। बजेट पास भएन भने ओडा कसरी चलाउने? गोजीको पैसाले चलाउने हो ओडा। डोनेसन माग्नुस्, अब जित्ने बेला के भनेर आउनुभयो? तपाईहरू यति धेरै गैर जिम्मेवार पनि नबन्नुस्, उहाँको भनाइ छ। मेयर साम्पाङले उपमेयर ऐन्द्र विक्रम बेघाला पनि प्रश्न गर्नुभयो, तपाईले चलाउनु भएन छलफल, उहाँको प्रश्न छ। मेयरको आक्रोशपछि धरान उपमहानगरमा एमालेबाट जितेका जनप्रतिनिधिहरू प्रतिवादमा उत्रिएका थिए। मेयरलाई रोकेर वडा नम्बर 12 का वडा अध्यक्ष टङ्कबहादुर राईले बजेट किताब ठोक्दै भने, हेरौँ कसरी पास गर्दो रहेछ बजेट, यसरी हुन्छ, उहाँको प्रश्न भयो। लगत्तै एमालेका अन्य कार्यपालिका सदस्यले पनि होहल्ला गरे। एमालेबाट निर्वाचित कार्यपालिका सदस्यहरूले उपमेयर कोष खारेज गर्न माग गरेका थिए। मेयर र उपमेयरले त्यसको जवाब दिएका थिए। एमालेबाट निर्वाचित कार्यपालिका सदस्यहरूले विरोध गरेपछि उपमेयर बेघाले स्वतन्त्रबाट जितेको भन्दैमा दलहरूबाट आएकाहरूले विरोध मात्र गर्न नहुने भन्दै जनताको भावना समेट्नु आवश्यक रहेको बताउनुभयो। उहाँले बजेट लुकाएर छलफल नगरेको बताउनुभयो। बजेट ल्याउँदा पारदर्शी ढङ्गले ल्याएका छौँ, उपमेयर कोष मैले मागेको नै छैन, तर भइपरि आउने कामका लागि बिना शीर्षक कसरी खर्च गर्न सकिन्छ, त्यसकारण यो कोषलाई निरन्तरता दिएको हो, उहाँले प्रस्ट्याउनुभयो। चिनिया कम्युनिस्ट पार्टी सीपीसी का नवनियुक्त विदेश विभाग प्रमुख लियू जियानचाओ
आउँदो आइतबार नेपाल भ्रमणमा आउनुहुने भएको छ। परराष्ट्र मन्त्रालय स्रोतले जियान चाओको भ्रमण पुष्टि गरेको छ। यो सद्भाव भ्रमण हो, मन्त्रालय स्रोतले भनेको छ। जिम्मेवारी सम्हालिसकेपछि सामान्यतया भाइचारा र पार्टी सम्बन्ध भएका सबैजसो पार्टीसँग भेटघाट र प्रत्यक्ष कुराकानी गर्ने एउटा चलन छ, त्यही सिलसिलामा आउन लागेका हुन् भनिएको छ। राष्ट्रपति र प्रधानमन्त्रीका साथै नेकपा एमाले र माओवादी केन्द्रका शीर्ष नेताहरूलाई पनि भेट्ने निश्चित भएको बताइएको छ। नेपाल प्रहरीको केन्द्रीय प्रवक्ताको जिम्मेवारी प्रहरी नायब महानिरीक्षक डीआईजी टेक प्रसाद राईलाई दिइएको छ। उहाँ भर्खर मात्र प्रहरी वरिष्ठ परीक्षक एसएसपीबाट डीआईजीमा पदोन्नति हुनुभएको हो। प्रहरी प्रधान कार्यालयका अनुसार उहाँले प्रहरी प्रवक्ताको जिम्मेवारी सम्हालिसक्नु भएको छ। पदोन्नति हुनुअघि उहाँ बबरमहलमा रहेको प्रहरीको मानव बेचबिखन अनुसन्धान ब्युरो प्रमुखका रूपमा रहनु भएको थियो। यसअघिका प्रवक्ता प्रहरी वरिष्ठ परीक्षक विष्णु कुमार केसीलाई भने अपराध अनुसन्धान विद्यालय महाराजगञ्जमा पठाइएको छ। नेपालमा कल सेन्टर खोलेर अमेरिकी नागरिकलाई ठगी गर्ने गिरोहको अनुसन्धानका लागि साइबर ब्युरोले अन्तर्राष्ट्रिय अपराध प्रहरी सङ्गठन इन्टरपोलसँग सहयोग मागेको छ। इन्टरपोलसँग यो पटक मागेको सहयोग आरोपीलाई खोज्न नभई पीडितलाई खोज्नका लागि हो। इन्टरपोलको नेसनल सेन्टर ब्युरो एनसीबी काठमाडौँलाई ब्युरोले पत्राचार गरेर अमेरिकी प्रहरीको सहयोग मागेको हो। ब्युरोको पत्राचारका आधारमा एनसीबी काठमाडौँले एनसीबी वासिङटनलाई अनुसन्धानका लागि सहयोग गरिदिन आग्रह गरिसकेको प्रहरी प्रधान कार्यालयका एक उच्च अधिकृतले बताएका छन्। अन्तर्राष्ट्रिय अपराध अनुसन्धानका लागि इन्टरपोलका सदस्य राष्ट्रहरूले एक अर्कालाई सहयोग गर्दै आएका छन्। भारतले गहुँपछि अब गहुँको पिठो र यसका सह उत्पादकहरू निर्यातमा कडाई थालेको छ। असारको 28 गतेदेखि लागू हुने गरी भारतको विदेश व्यापार महानिर्देशनालयले गहुँका सह उत्पादक निर्यातमा लाइसेन्स अनिवार्य गरेको हो। नयाँ नियमपछि अब भारतबाटै गहुँका पिठो तथा आटा निर्यात गर्न व्यापारीले अन्तर मन्त्रालयको समितिबाट अनुमति लिनुपर्नेछ। गत वैशाख 30 मा गहुँको निर्यात रोकेसँगै भारतबाट पिठो र आटाको निर्यात बढेको निष्कर्षपछि यस्तो निर्णय लिएको भारतीय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। पोखरामा करेन्ट लागेर एकजनाको ज्यान गएको छ। पोखरा महानगरपालिका 5 पर्स्याङ खोडे पोखरी नजिक निर्माण भइरहेको घरमा रङ लगाउने क्रममा करेन्ट लागेर एकजनाको ज्यान गएको प्रहरीले जनाएको छ। करेन्ट लागेर सिन्धुली घर भई अहिले पोखरा 17 घारीपाटन बस्दै आएका 40 वर्षीय कृष्णबहादुर राणा मगरको ज्यान गएको कास्कीका निमित्त प्रहरी प्रमुख सुन्दर तिवारीले जानकारी दिनुभयो। हाइटेन्सन विद्युत लाइनको तारमा छोइन गई 2 तले घरबाट खस्ता राणा मगरको ज्यान गएको उहाँको भनाइ छ। राणा मगरको शव पोस्टमार्टमका लागि अस्पताल लगिएको छ। साझा यातायातले 3वटा विद्युतीय बस सञ्चालनमा ल्याएको छ। ललितपुरको पुलचोकबाट पहिलो चरणमा ल्याएका विद्युतीय बसले आफ्नो सेवा सुचारू गरेका छन्। चीनको नानजिङ स्थित CHTCHO कम्पनीको विद्युतीय बसको कारखानामा निर्माण भएका यी बसले काठमाडौँमा सेवा थालेका हुन्। विद्युतीय बसको सेवा सुचारू भएपछि सञ्चारकर्मीहरूसँग बोल्दै साझा यातायातका अध्यक्ष कनकमणि दीक्षितले अहिले सडकमा जाँदा विद्युतीय बसको प्रशिक्षणको रूपमा जाने बताउनुभयो। उहाँले दशैं अघिसम्म 37वटा अन्य विद्युतीय बस ल्याउने बताउनुभयो। अध्यक्ष दीक्षितले आफ्नो जिम्मा पब्लिक ट्रान्सपोर्टमा यो रकम विनियोजन गर्ने बताउनुभयो। पछिल्ला दिनमा लामो दूरी र अन्य शहरमा पनि यसरी विद्युतीय बसको सेवा विस्तार गर्ने पनि उहाँको भनाइरहेको छ। अब आर्थिक समाचार। बिहिबार नेप्से परिसूचक दोहोरो अङ्कले गिरावट आएको छ। बुधबार सामान्य अङ्कले वृद्धि भएको नेप्से परिसूचक बिहिबार 16.60 अङ्क घटेर 2027.32 बिन्दुमा झरेको छ। यस्तै सेन्सेटिभ इन्डेक्स 3.42 अङ्क घटेको छ भने फ्लोट इन्डेक्स 1.18 अङ्क र सेन्सेटिभ फ्लोट इन्डेक्स 1.21 अङ्कले घटेको छ। कारोबारमा आएका 229 कम्पनीको 47,11,000 किता सेयर 1 अर्ब 80 करोड 62 लाख रुपैयाँ बराबरको खरिद बिक्री भएको छ। बिहिबार नेप्सेसँग कारोबार रकममा समेत गिरावट आएको छ। नेप्सेका 13 उपसमूह मध्ये म्युचुअल फन्ड उपसमूह बाहेक अन्य सबैको परिसूचक घटेको छ, जसमा म्युचुअल फन्ड उपसमूहको परिसूचक 0.66% बढेको छ। त्यस्तै विकास बैंक, होटल तथा पर्यटन, जीवन बीमा र व्यापार उपसमूहको परिसूचक 1% भन्दा बढीले गिरावट आएको छ। नेप्से गिरावट भएसँगै समिट लघुवित्तको शेयर मूल्य 5.20%, लिबर्टी इनर्जीको 5%, नयाँ सारथी लघुवित्तको 3.97%, गुराँस लघुवित्तको 3.84%ले घटेको छ। कारोबार रकमका आधारमा लाइफ इन्सुरेन्स कर्पोरेसनको 7 करोड 65 लाख रुपैयाँ बराबरको शेयर कारोबार भएको छ।
सिवाइसी नेपाल र आँधीखोला लघुवित्त मर्जरमा जाने भएका छन्। सिवाइसी नेपाल र आँधीखोला लघुवित्तले बुधबार मर्जरमा जाने प्रारम्भिक सम्झौता एमओयू गरेका हुन्। स्याङ्जामा केन्द्रीय कार्यालय रहेको आँधीखोला लघुवित्तको चुक्ता पुँजी 11 करोड 90 लाख रुपैयाँ रहेको छ भने कास्कीमा केन्द्रीय कार्यालय रहेको सिवाइसी नेपाल लघुवित्तको चुक्ता पुँजी 12 करोड 16 लाख रुपैयाँ रहेको बताइएको छ। धौलागिरी लघुवित्तसँगको मर्जर तोडिएपछि आँधीखोला लघुवित्तले सिवाइसी नेपाल लघुवित्तसँग मर्जरमा जान खोजेको हो। मर्जर सम्झौता भएसँगै आँधीखोला लघुवित्त र सिवाइसी लघुवित्तको सेयर कारोबार दोस्रो बजारमा रोक्का भएको बताइएको छ। अब अन्तर्राष्ट्रिय समाचार। बेलायतका प्रधानमन्त्री बोरिस जोन्सनले कन्जर्भेटिभ पार्टीको नेताबाट राजीनामा दिने भएका छन्। शरद ऋतुसम्म प्रधानमन्त्रीमा भने रहिरहने उनले बताएका छन्। पछिल्लो समय एकपछि अर्को मन्त्रीले राजीनामा दिएपछि जोन्सनमाथि सरकार छान्नुपर्ने दबाव बढेको थियो, तर उनले प्रधानमन्त्रीको साटो पार्टी नेताबाट राजीनामा दिने तयारी गरेका हुन्। यौन दुर्व्यवहारमा संलग्न रहेका व्यक्तिलाई उनको विगतबारे जानकारी हुनाउँदै पनि नियुक्ति दिएको पाइएपछि जोन्सनको कार्यक्षमतामाथि प्रश्न उठाउँदै केही मन्त्री र सरकारका सहयोगीहरूले राजीनामा दिएका थिए। अब खेल समाचार। आईसीसी क्रिकेट विश्वकप लिग 2 अन्तर्गत स्कटल्यान्डमा अर्को साता सुरु हुने आफ्नो 5औं श्रृङ्खला अघि नेपाली राष्ट्रिय क्रिकेट टिमले क्यानाडामा तयारी सकाएको छ। स्कटल्यान्ड भ्रमणको तयारी स्वरूप क्यानाडामा खेलेका अभ्यास खेलमा नेपालको प्रदर्शन फितलो रहेको छ। क्यानाडामा नेपालले स्थानीय टिमसँग 2 अभ्यास खेल जिते पनि क्यानाडा विरुद्धको एक दिवसीय खेलमा भने खराब प्रदर्शन गर्यो। एक दिवसीय मान्यता प्राप्त नेपालले आफूभन्दा कमजोर टिमसँग खेल्दा पनि ब्याटिङ फ्लप देखियो। किङ्स सिटी ओन्टारियो स्थित मापेल लिफ क्रिकेट क्लब मैदान भएको दोस्रो एक दिवसीयमा 189 रनको लक्ष्य पछ्याउँदा नेपाल 62 बल बाँकी छँदा 105 रनमै अल आउट हुँदै 83 रनले पराजित भएको हो। 4 वर्ष अघि सन् 2018 मा नामिबियामा भएको डिभिजन 2 मा करण केसीले अविश्वसनीय इनिङ्स खेल्दा नेपालले क्यानाडामाथि 1 विकेटको रोमाञ्चक जित निकालेको थियो। यो जितबाट नेपालले एक दिवसीय विश्वकपको ग्लोबल छनौटमा स्थान सुरक्षित गर्दै पहिलो पटक एक दिवसीय मान्यता प्राप्त गरेको थियो। त्यसपछि क्यानाडासँग नेपालले 50 ओभरको खेल खेलेको यो नै पहिलो पटक हो। गत फेब्रुअरीमा ओमानमा भएको टी20 विश्वकप ग्लोबल छनौटमा नेपालले क्यानाडालाई सहजै 8 विकेटले हराएको थियो, तर यसपटक 50 ओभरको खेलमा भने नेपालले आफ्नो स्तर अनुसारको प्रदर्शन भने गर्न सकेन। समाचार पार्टी न्युज बुलेटिनमा पालो भएको छ समाचार पार्टी हेल्थ टिप्स। आजको समाचार पार्टी हेल्थ टिप्समा हामीले हातगोडा बाउडिने समस्या छ, यसको के हुन सक्छ कारण भनेर जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला र सबै माझ पुर्याउनका लागि यो भिडियोलाई सक्दो सेयर गर्नुहोला। शरीरमा पोटासियमको कमी हुँदा हातगोडा बाउडिने, मासु फर्कने समस्या निम्त्यन्छ। यसबाट बच्न केरा, पात भएका तरकारी, ड्राई फ्रुट्स खानु फाइदाजनक हुन्छ। शरीरमा तरल पदार्थ तथा मिनरल्सको कमीले पनि खुट्टा बाउडिने समस्या देखा पर्छ। बसाइ नमिल्दा शरीरको कुनै एक भागमा मात्रै दबाव पर्न गयो भने उक्त भागमा पोषण र अक्सिजनको प्रभाव कम हुन्छ। यसकारण पनि मासु बाउडिने गर्छ। शरीरमा रक्त सञ्चार राम्रोसँग भएन भने पनि मांसपेशीहरू बाउडिने समस्या निम्तिन्छ। यसको रोकथामका लागि केही तातो लगाएर श्वास प्रश्वासलाई प्रभावकारी बनाउनुपर्छ। दर्शक महानुभाव, तपाईँको पनि हातगोडा बाउडिने समस्या छ, कारण चाहिँ यस्तो हुन सक्छ भनेर हामीले यहाँहरूमाझ प्रस्तुत गर्यौँ। आफ्नो धारणा आजको हेल्थ टिप्स तपाईँलाई कस्तो लाग्यो आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हवस् त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू ब्रेकिङ न्युज अपडेट यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस्, फेसबुकमा हाम्रो पेजलाई फलो गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचार पार्टी हेर्दै गर्नुहोस्। नमस्कार।